एन्ड मैले आज तपाईहरुको लागि हेर्न सक्नुहुन्छ मैले इसेवा अर्निङ एप लिएर आएको छु। तपाई यहाँबाट पाउन सक्नुहुन्छ पेमेन्ट मेथडको यहाँ यो मोबाइल रिचार्ज रहेको छ अनि इसेवा नि यहाँ खल्ती तपाई यहाँ पाउन नै सक्नुहुन्छ। यदि तपाईले यहाँ जोइन हुन चाहनुहुन्छ भने तपाई यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। अनि तपाईले जोइन हुन चाहनुहुन्छ भने तपाईले यो तल डिस्क्रिप्सनमा दिएको लिंकबाट तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। अनि डाउनलोड गरेपछि सिम्पली यसलाई ओपन गर्नु होला। सिम्पली तपाईले यो एपलाई ओपन गर्नुहुन्छ भने यहाँ आएर पुग्न सक्नुहुन्छ। सिम्पली हेर्न सक्नुहुन्छ यो एपको नाम पनि गर्न सक्नुहुन्छ। यो क्लिक यो पैसा रहेको छ अनि सिम्पली तपाईले यहाँ आफ्नो आईडी क्रिएट गर्न चाहनुहुन्छ भने सिम्पली तपाई हेर्न सक्नुहुन्छ डोन्ट हैव अकाउन्टमा क्लिक गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ रेजिस्टर हियर त्यसमा क्लिक गरिदिनु होला। अनि त्यसपछि तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। सर्वप्रथम तपाईले हेर्न सक्नुहुन्छ यो फुल नेममा तपाईले आफ्नो नाम हाल्न सक्नुहुन्छ। अनि यो नाम हालेपछि सिम्पली हेर्न सक्नुहुन्छ मोबाइल नम्बर तपाईले आफ्नो मोबाइल नम्बर हाल्नु होला। अनि त्यसपछि तपाईले आफ्नो यहाँ पासवर्ड चुज गर्न सक्नुहुन्छ। यो तपाई याद राख्नु होला तपाईले पछि यो लगइन गर्न काम लाग्छ। अनि सिम्पली तपाईले आफ्नो यहाँ र्यान्डमली इमेल हाल्न सक्नुहुन्छ। अनि त्यसपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ आई हैव रेफर कोडमा क्लिक गर्नु होला किनभने तपाईले यहाँ एउटा रेफर कोड हालेपछि तपाई यहाँबाट केही बोनस अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली यो बक्समा क्लिक गरिदिनु होला। अनि सिम्पली तपाई हेर्न सक्नुहुन्छ यो रेफर कोड अप्सन पाउन सक्नुहुन्छ। सिम्पली तपाई यहाँ जुन मैले डिस्क्रिप्सनमा पनि राख्दै छु नि तपाई स्क्रिनमा पाउन सक्नुहुन्छ त्यही यहाँ राख्न सक्नुहुन्छ नि। यति राखेपछि सिम्पली यो रेजिस्टरमा क्लिक गर्न सक्नुहुन्छ। अनि तपाईको सक्सेसफुली यो आईडी क्रिएट भइहाल्छ। सिम्पली तपाईले जुन नम्बर राख्नु भएको थियो नि पासवर्ड चुज गर्नु भएको थियो त्यो राखेर सिम्पली यो लगइनमा क्लिक गर्न सक्नुहुन्छ। अनि सिम्पली तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। अनि तपाई हेर्न सक्नुहुन्छ तपाई यस्तो इन्टरफेसमा आइपुगेपछि तपाई हेर्न सक्नुहुन्छ एउटा नि दुईवटा नि तीन यो चारवटा तपाई यहाँ अप्सन पाउन सक्नुहुन्छ। यो अर्निङ गर्ने मेथड रहेको छ। अनि तपाईले जति कोइन अर्निङ गर्नुहुन्छ भने तपाईको यहाँ हेर्न सक्नुहुन्छ सिम्पली तपाई यो हेर्न सक्नुहुन्छ वालेटमा क्लिक गरेर तपाईको यहाँ हेराउने छ। सिम्पली हेर्न सक्नुहुन्छ यहाँ माथि तपाईको यहाँ हेराउने छ। हेर्न सक्नुहुन्छ अहिले हाम्रो ब्यालेन्स पनि हेर्न सक्नुहुन्छ कोइन भनेको हेर्न सक्नुहुन्छ यहाँ 10 रहेको छ। अनि सिम्पली मैले यो ब्याक गरिदिएँ। अनि अब हेर्ने छौँ हामी यहाँबाट कसरी यो कोइन अर्निङ गर्ने। अनि सर्वप्रथम तपाई हेर्न सक्नुहुन्छ स्क्र्याच एन्ड अर्नको अप्सनमा सिम्पली हामी यो फर्स्टमा हेर्ने छौँ। सिम्पली यसलाई स्क्र्याच गर्छु। हेर्न सक्नुहुन्छ हाम्रो यहाँ 5 कोइन परिसक्यो। अनि सक्नुहुन्छ वेट हेर्न सक्नुहुन्छ 5 सेकेन्ड तपाई यहाँ हेर्न सक्नुहुन्छ 5 सेकेन्ड तपाईले वेट गर्नुपर्छ। अनि सिम्पली हेर्न सक्नुहुन्छ टाइम अफ ब्रेक हेर्न सक्नुहुन्छ टाइम अफ ब्रेक पछि तपाई यहाँ ब्याक हुन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ 5 कोइन हाम्रो एड भइसक्यो। सिम्पली मैले यसलाई ब्याक गरिदिएँ। अनि तपाईले यो कोइन देख्नको लागि सिम्पली हेर्न सक्नुहुन्छ वालेटमा क्लिक गर्न सक्नुहुन्छ। अनि सिम्पली हेर्न सक्नुहुन्छ तपाई यहाँ 15 कोइन भइसक्यो। अनि तपाईले यदि अरु कोइन अर्निङ गर्न चाहनुहुन्छ भने सिम्पली यो ब्याक गरिदिनु होला। अनि सिम्पली तपाई हेर्न सक्नुहुन्छ यहाँ तपाईले 3 वटा यहाँ बुदा पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ आल पेमेन्ट रिक्वेस्ट हैव हेर्न सक्नुहुन्छ बिन पेड विथिन 5 दिन हेर्न सक्नुहुन्छ। तपाईले जति पेमेन्ट लगाउनुहुन्छ भने 5 दिन भित्र तपाईको यो हेर्न सक्नुहुन्छ तपाईको विड्रो सक्सेसफुल भइहाल्छ नि। तपाई यहाँ अरु पनि पाउन सक्नुहुन्छ। तपाईले के प्रब्लम छ भने तपाई हेर्न सक्नुहुन्छ तपाई टेलिग्राममा पनि यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि तपाई हेर्न सक्नुहुन्छ तपाईले के यहाँ चेट गर्नुभयो भने तपाईको हेर्न सक्नुहुन्छ अकाउन्ट भनेको यहाँ ब्यान पनि हुन सक्नुहुन्छ। यो क्लियरली लेखेको छ तपाई यहाँबाट पाउन सक्नुहुन्छ। अनि तपाई हेर्न सक्नुहुन्छ यो फर्स्ट तपाई हेर्नुभयो यो स्क्र्याच एन्ड अर्न वाला तपाई यो बुझ्नुभयो। हेर्न सक्नुहुन्छ यस्तै तपाई स्क्र्याच गर्नुभयो फेरि हेर्न सक्नुहुन्छ फेरि यहाँ 5 कोइन हेर्न सक्नुहुन्छ अनि गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईले यहाँ 5 सेकेन्ड यहाँ रोक्नुपर्छ। हेर्न सक्नुहुन्छ तपाईको यहाँ कोइन जब एड यहाँ देखाएको हुन्छ तब तपाई यहाँबाट मज्जाले यसलाई ब्याक गर्न सक्नुहुन्छ। अनि सिम्पली जब हेर्न सक्नुहुन्छ हाम्रो यो एड भइसक्यो। अनि सिम्पली मैले यहाँबाट यो ब्याक गरिदिएँ। अनि तपाईले हेर्न सक्नुहुन्छ हाम्रो यहाँ ब्यालेन्स भनेको यहाँ यो कोइन भनेको यहाँ हेर्न सक्नुहुन्छ फेरि हाम्रो यहाँ इन्क्रिज भइसक्यो। हेर्न सक्नुहुन्छ वेट गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो यहाँ 20 कोइन भइसक्यो। तपाई यहाँ पाउन सक्नुहुन्छ। यो जस्तै यहाँ अनलिमिटेड गर्न सक्नुहुन्छ। अहिले त केही यहाँ दिएको छैन तर तपाई यहाँबाट अनलिमिटेड गर्न सक्नुहुन्छ। त्यसैले हेर्न सक्नुहुन्छ यो स्पिन एन्ड विन कोइन हेर्न सक्नुहुन्छ अनको अप्सन आएको छ। अनि चाहिँ तपाई हेर्न सक्नुहुन्छ यो लोडिङ भिडियो एड तपाई हेर्न सक्नुहुन्छ। अहिले हाम्रो यहाँ एड लोडिङ भइरहेको छ। अनि साथीहरु अहिले हाम्रो नेट भनेको स्लो रहेको छ त्यसैले हेर्न सक्नुहुन्छ हाम्रो यो लोडिङ भइरहेको छ। यसलाई मैले ब्याक गरिदिन्छु। अनि त्यसैगरी अर्को अप्सन भनेको हेर्न सक्नुहुन्छ वाच एन्ड अनको अप्सन रहेको छ। सिम्पली तपाई त्यसमा क्लिक गर्न सक्नुहुन्छ। अनि साथीहरु अहिले भनेको हाम्रो यो नेट भनेको स्लो रहेको छ त्यसैले यो पनि अहिले लोडिङ भइरहेको छ। अनि तपाईको खुलेछ भने तपाई हेर्न सक्नुहुन्छ भिडियो 1 अनि भिडियो 2 भिडियो 3 तपाई यहाँ पाउन सक्नुहुन्छ। सिम्पली तपाई यो वाचमा क्लिक गर्नुहुन्छ भने तपाई यहाँ भिडियो हेरेर तपाई के यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ एकदमै मजाले। जस्तै यहाँ भिडियो 2 मा गएर यस्तै तपाईले यो एकदमै राम्रोसँग यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली यसलाई मैले यो ब्याक गरिदिन्छु। ले यहाँ हेर्न सक्नुहुन्छ रेफर नाउ अप्सनमा क्लिक गरेर तपाईले यहाँबाट आफ्नो साथीलाई यहाँबाट इन्भाइट गर्न सक्नुहुन्छ। फेसबुक व्हाट्सएपतिर तपाई एकदमै मजाले यहाँबाट इन्भाइट गर्न सक्नुहुन्छ। अनि जति तपाईको साथी आउँछन् भने तपाई हेर्न सक्नुहुन्छ यहाँ तपाईले केही कोइन अर्निङ गर्न नै सक्नुहुन्छ। तपाई यहाँ पाउन सक्नुहुन्छ आफ्नो रेफर कोड यले तपाईले आफ्नो साथीहरुले यहाँबाट सेयर गर्नुहुन्छ भने तपाई यहाँबाट केही बोनस अर्निङ गर्न सक्नुहुन्छ जुन तपाईले पछि आफ्नो चेक वालेट यहाँ एक्सचेन्ज गर्न सक्नुहुन्छ। अनि सिम्पली मैले यो ब्याक गरिदिन्छु। अनि तपाईले के प्रब्लम छ भने तपाई यो कन्ट्याक्ट आजमा क्लिक गरेर तपाई यहाँ टेलिग्राम सपोर्ट पनि पाउन सक्नुहुन्छ।
एन्ड यहाँ एउटा टेलिग्रामको ग्रुप रहेको छ, तपाईँ यहाँ जोइन हुन सक्नुहुन्छ। एन्ड सिम्पली तपाईँ यहाँ आएपछि सिम्पली हेर्न सक्नुहुन्छ, हामी यसलाई ब्याक गरिदिएँ। एन्ड यदि तपाईँ यहाँबाट विड्रो गर्न चाहनुहुन्छ भने सिम्पली हेर्न सक्नुहुन्छ वालेटको अप्सन, सिम्पली तपाईँ त्यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि पाउन सक्नुहुन्छ तपाईँको यहाँ कोइन देखाएको हुन्छ, तपाईँ यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले यहाँलाई 15 कोइन 10 कोइन अर्निङ गर्न यो गरिसकेँ, तपाईँ यहाँबाट पाउन सक्नुहुन्छ। 10 कोइन मेरो पहिला नै गएको थियो। अनि तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 4500 कोइन अर्निङ गर्नुहुन्छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 20 रुपियाँ रिचार्ज लिन सक्नुहुन्छ आफ्नो यहाँ हेर्न सक्नुहुन्छ सिममा। अनि तपाईँ हेर्न सक्नुहुन्छ इसेवा लिन चाहनुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ 7500 कोइन तपाईँ 30 रुपियाँ लिन सक्नुहुन्छ आफ्नो इसेवा वालेटमा। यदि तपाईँ यो खल्तीमा लिन चाहनुहुन्छ भने तपाईँ यहाँ 7500 कोइन यो कोइन आवश्यकता पर्छ, तपाईँले यो 30 रुपियाँ आफ्नो खल्ती वालेटमा रिसिभ गर्न सक्नुहुन्छ। यदि तपाईँ यो इसेवा लिन चाहनुहुन्छ भने धेरै साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ यो इसेवा, अनि तपाईँ यो इसेवामा क्लिक गर्न सक्नुहुन्छ। सिम्पली हेर्न सक्नुहुन्छ आर यु स्योर फर रिडिम, तपाईँ हेर्न सक्नुहुन्छ यदि तपाईँ स्योर हुनुहुन्छ भने सिम्पली हेर्न सक्नुहुन्छ इन्टर हेर्न सक्नुहुन्छ यो हेर्न सक्नुहुन्छ इसेवा नम्बर, तपाईँ हेर्न सक्नुहुन्छ इन्टर यो इसेवा नम्बरमा क्लिक गरेर तपाईँले यहाँ आफ्नो ऱ्यान्डमली नम्बर हाल्न सक्नुहुन्छ। जुन तपाईँको नम्बर रहेको छ तपाईँ यहाँ यस्तै यो नम्बर हालिदिनु होला, म तपाईँले बुझाउनको लागि यस्तै ऱ्यान्डमली हालिदिएँ। अनि त्यही गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ यो सबमिटमा क्लिक गर्नुहुन्छ भने तपाईँको यो पेन्डिङमा गइहाल्छ। तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको यो 30 रुपियाँ पेन्डिङमा गइहाल्छ। अनि तपाईँ हेर्न सक्नुहुन्छ 5 दिनभित्र तपाईँको यो पेमेन्ट रिसिभ हुनेछ। तपाईँ यहाँ क्लियरली लेख्न सक्नुहुन्छ, तपाईँ यहाँ लेखेको छ। अनि साथीहरू आई होप तपाईँले यो भिडियो पनि मन परेको होला। अनि यदि तपाईँले चाहनुहुन्छ भने कि यसको पेमेन्ट प्रुफ भिडियो पनि आओस्, अनि तपाईँले यो कमेन्टमा लेख्न सक्नुहुन्छ पेमेन्ट प्रुफ भिडियो, अनि तपाईँहरूको लागि मैले यो पेमेन्ट प्रुफ भिडियो पनि लाउनेछु। अनि साथीहरू आजको भिडियो पनि यही नै सम्पन्न हुनेछ। अल्लाह हवस्, धन्यवाद, जय नेपाल।